नमस्कार दर्शक वृन्दहरु, तपाईहरुलाई म आज फोटोशप सम्बन्धी केही जानकारी दिन गइरहेको छु। फोटोशप सम्बन्धी केही नयाँ कुराहरु सिकाउन गइरहेको छु जुन तपाईहरुलाई थाहा धेरै जसोलाई हुँदैन। यस्तो कुराहरु फोटोशप त चलाउनुहुन्छ तपाईहरुले, विभिन्न टुल्स सम्बन्धी थाहा छ, म्याक्सिमम थाहा छ भने कुनै त्यस्तो कुराहरु थाहा हुँदैन जुन लुकेर बसिरहेको हुन्छ। जस्तै मैले हाम्रा केपी ओली शर्मा, हाम्रो प्रधानमन्त्री र माओवादीका प्रचण्ड, हाम्रा पूर्व प्रधानमन्त्री, उहाँहरूको फोटोलाई मैले केही बनाएर देखाउन गइरहेको छु। यही फोटो सम्बन्धी केही डिजाइन गरेर देखाउन गइरहेको छु। जस्तै यो फोटो देखिराख्नु भएको छ, केही वर्ष अगाडि मिलेर बसिरहेका थिए दुईजना। ल हेर्नुस्, मैले गुगलबाट सर्च गरेको है। त्यस्तो नसोच्नु होला, किनकि त्यस्तो नरिसाउनु। म चाहिँ अलि डिजाइन गर्न सिकाउनलाई मात्र यो फोटो युज गरेको। फेरि केपी ओली शर्मा अथवा प्रचण्डले हेर्नु होला र फेरि रिसाउनु होला, नरिसाउनु होला। यतिखेर त धर्मेन्द्र र अमिताभ बच्चन जस्तै गरेर बस्नुभएको थियो। ल हेर्नुस् कति आनन्दले। अहिले पो एउटाले नौटङ्की नै हो भन्ने, अर्कोले नाटकै हो भन्ने गरिरहेछन्। जस्तै यो फोटो देख्नु भएको छ, यो फोटो छ। जस्तै यो फोटोलाई अलि तपाईहरुले अलि इमेजिङ तरिकाको केही गराउनु पर्यो भने, जस्तै कमेडी गराउनु पर्यो भने, केही फेसेस तन्काउनु पर्यो भने के गर्नुहुन्छ? जस्तै तपाईलाई मैले यो सम्बन्धी केही जानकारी दिन गइरहेको छु। जस्तै यो सबैभन्दा माथिको अप्सन छ नि, यो सबैभन्दा फाइल, एडिट, इमेज, लेयर, सेलेक्ट, फिल्टर, भ्यू, विन्डोज, हेल्प भन्ने सबैभन्दा यिनै हो इम्पोर्टेन्ट भनेको सबैभन्दा है। हामीले जति पनि यहाँ टुल्सहरू झिकिन्छ सब यही माथिको अप्सनहरूबाट है। जस्तै विन्डोजबाट, कोही फिल्टरबाट है। जस्तै तपाईहरुलाई यो कुरा थाहा हुँदैन कि भित्र लुकेको कुराहरू धेरै जसोले युज गर्नु हुँदैन हैन, त्यसकारणले थाहा हुँदैन। जस्तै एउटा कुरा तपाईहरुलाई थाहा नहुन सक्छ। जस्तै फिल्टरमा क्लिक गर्नुस्, फिल्टरमा क्लिक गरिसकेपछि लिक्विफाई भन्ने यहाँ आउँछ अप्सन। यहाँ क्लिक गर्नुभयो भने अर्को पेज खुल्छ यस्तो है। तपाईले यसबाट जस्तै पातलो फेसलाई मोटो बनाउन सक्नुहुन्छ, फेसलाई जिगज्याग गराउन सक्नुहुन्छ, सानोलाई ठुलो, ठुलोलाई सानो तन्काउन सक्नुहुन्छ। जस्तै यहाँ देख्नु भएको छ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 14वटा टुल्सहरु देख्नु भएको छ नि, सानो सानो 1 टुल्स। जस्तै सबैभन्दा माथिको टुल्स हेर्नुस्, यसले तन्काउने काम गर्छ है। फेरि यसलाई नर्मल ल्याउनु पर्यो भने यहाँ है, यहाँ रिभर्ट भन्नेमा यो ब्रशको साइज सानो गर्न यहाँ। जस्तै नाक तान्दिनु पर्यो, यसरी तान्ने। यता मुभ गर्नु पर्यो भने यो हात यसरी। जस्तै हाम्रो प्रचण्ड सरको नाक तान्दिनु पर्यो भने यस्तै है। नरिसाउनु होला, फेरि देखेर बेइज्जत गर्यो नभन्नु होला, यो बेइज्जत हैन, जस्ट सिकाएको मात्र। त्यसपछि सेकेन्ड, यसले जिगज्याग गराउँछ। सेकेन्ड है, यसले जिगज्याग गराइदिन्छ यसरी है। त्यसपछि यो थर्ड एन्ड फोर्थ, यसले चाहिँ राइट एन्ड लेफ्टमा कुनै पनि चिजलाई घुमाउँछ। जस्तै हाम्रो केपी ओली शर्मा है, केपी ओली शर्माको फेसलाई घुमाउनु पर्यो भने ब्रसको साइज ठुलो गराउनुस्, ठुलो गराएर ल हेर्नुस् राइट, अनि उतातिर घुमाउनु पर्यो भने यो है, ए देख्नु भएको छ। फेरि नर्मलमा ल्याऊँ, तल हेर्नुस्, यसले चाहिँ सानो गहिरो गराइदिन्छ। जस्तै हाम्रो केपी ओली सरको फेसलाई अलि गहिरो गराइदिनु पर्यो भने फेसमा लग्नुस्, त्यसपछि ल हेर्नुस् देख्नुभयो। अझै गराउनु पर्यो भने यस्तो हुन्छ। कुनै पनि चिजलाई मैले तपाईलाई एउटा सिम्पल सिकाएको मात्र। जस्तै कसैको कोहीले भन्छन् ग्राहकको आउँछ नाक सानो बनाउनु पर्यो भन्छन् हैन, नाक ब्रसको साइज सानो गराइदिनु, नाकलाई ठ्याक्क तरिकाले आफ्नो मिल्ने तरिकाले सानो गराउन मिल्छ। मैले तपाईहरुलाई कमेडी गराउनलाई देखाएको हैन। यो टुल्सहरु धेरै कुरामा युज हुन्छ, चाहिन्छ। जस्तै कोही ग्राहकहरु आउँछन्, कोहीलाई मन पर्ला मेरो नाक सानो भयो, मेरो नाक ठुलो भयो, सानो बनाउनु पर्यो भन्ने पनि आउलान्।
त्यसकारणले यो युज हुन्छ। जस्तै अर्को अप्सन है, यसले चाहिँ ठुलो गराउने काम गर्छ। जस्तै हाम्रो केपी ओली शर्माको नाक ठुलो गराउनु पर्यो भने यसरी है, अझै ठुलो गराउनु पर्यो भने यस्तो। अब हाम्रो प्रचण्ड सरको नाक ठुलो गराउनु पर्यो भने यस्तो है, मुख पनि यस्तो। तपाईले ट्राई गर्न सक्नुहुनेछ है, तपाईलाई धेरै काम लाग्न सक्छ। त्यसपछि अर्को यसले पनि एउटा ग्लास सन ग्लासको काम गर्छ। जस्तै फेसलाई जुम गरिदिन्छ, जुम जिगज्याग गरिदिन्छ। त्यसपछि यो पनि हेर्न सक्नुहुनेछ। धेरै कुराहरू छ यहाँ, जस्तै धेरै कुरा छ, तपाईले सब उ गर्न सक्नुहुन्छ। फेसलाई ब्लर गर्न सक्नुहुनेछ, फेसलाई इरेज, सबै कुरा गर्नुहोस्। तपाईले आफै ट्राई गर्नुहोस्। यो सम्बन्धित तपाईलाई जानकारी दिइसक्यो। अब तपाईलाई यसैमा है, जस्तै यो फोटो हेरौँ है। यो फोटो हेर्नुहोस्, दुईजना बसिराख्नु भएको छ, के कुरा गर्दै बसिराख्नु भएको छ त्यो त थाहा छैन हामीलाई हैन। हाम्रो प्रधानमन्त्री केपी ओली शर्मा र हाम्रो प्रचण्ड माओवादीका नेता। अब हाम्रो केपी ओली सरको टोपी हाम्रो प्रचण्ड सरलाई लगाइदिनु पर्यो। यही टोपी लगाइदिनु पर्यो भने कसरी लगाइदिनुहुन्छ? त्यसको लागि तपाईले के गर्नुस् भने यो पेज, यो इमेजलाई डुप्लिकेट बनाउनुस्। यहाँ माथि राइट क्लिक गरेर डुप्लिकेट क्लिक गर्नुस्। डुप्लिकेट क्लिक गरिसकेपछि दुईटा बन्यो हैन, एउटा दुईटा। त्यसपछि यो फोटो हाम्रो केपी ओली सर त यता फर्किनु भएको छ। अब यो टोपी हाम्रो प्रचण्ड सरलाई लगाइदिनु पर्यो। प्रचण्ड सर यता फर्किनु भएको छ, टोपी उता फर्काउनु पर्यो हैन हामीले। यो इमेजलाई उता फर्काइदिनुस्। इमेजमा जानुस्। इमेजमा गइसकेपछि रोटेटमा गएर यहाँ होरिजेन्टलमा क्लिक गरिदिनुस्। होरिजेन्टलमा क्लिक गरिसकेपछि केपी ओली शर्माको उल्टा भयो हैन, अपोजिट भइदियो। त्यसपछि तपाईले के गर्नुस् भने यो टोपीलाई ठुलो बनाएर है, जुम गरेर यसलाई पेन टुलले काटिदिनुस्। यसरी है, ठ्याक्क मिलाएर काटिदिनुस्। धरीबाट काटिदिनुस्। टक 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 काटिदिनुस्। सिलेक्ट गर्नुस् भनेको मैले, सरी काटिदिनुस् भने। त्यसपछि जहाँबाट सुरु गर्नुभयो त्यहीँ लगाइदिनुस्। त्यो बिचमा गएर राइट क्लिक गरिदिनुस्। राइट क्लिक गरेपछि इन्टर, टोपी सिलेक्ट भयो हैन। त्यसपछि यो टोपीलाई यसरी समातेर यहाँ लगाइदिनुस्। त्यसपछि ठ्याक्क मिल्ने तरिकाले यसरी ठ्याक्क साइज ठ्याक्क है, कानदेखि ठ्याक्क माथि लगाइदिनुस्। कस्तो देखियो त है? दुईजना बुढाहरूलाई एउटै टोपी लगाइदिएको है, कस्तो देखिएको। यो स्वाद हेर्नेको ल हेर्नुस्, अहिले हेर्नुस्। ल ल ल ल ल ल ठिक छ, ठिक छ। तपाईहरुले पनि यस्तै गरेर आफ्नो इमेजलाई राम्रो तरिकाले बनाउन सक्नुहुनेछ। हस्त दर्शक वृन्दहरु, यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? मैले कसैलाई इन्सल्ट गर्न बनाएको हैन यो भिडियो, मात्र एउटा हाम्रो केपी ओली सर र प्रचण्डको यदि भिडियो बनायो भने दर्शकहरुले हेर्छन् कि भनेर बनाएको। त्यो इन्सल्ट गर्न खोजेको हैन। म पनि एउटा टिचर नै हो फोटोशप सम्बन्धी सिकाउने, त्यसकारणले केही जानकारी दिएको। फेरि भिडियो हेरेर नरिसाउनु होला, माफ गरिदिनु होला। मैले तपाईको इन्सल्ट गर्न गराएको हैन, प्रचण्ड ज्यू र केपी ओली ज्यू। हस्त धन्यवाद।